जीवनमा एकचोटि सबैको शादी अर्थात् विवाहको योजना आउँछ अर्थात् दिन आउँछ र यो विवाहको कार्यक्रमको निम्ति सजिरहेको यो पण्डाल हो र मेरो भान्जी कुसुम अर्थात् देवीको आज विवाह हुन गइरहेछ पवित्र विवाह हुन गइरहेको छ र यो चमर्चीको चमर्ची फारस बस्तीमा भएको घर हो घरमा आज सजिएको छ पण्डालबाट अनि दुल्हा राजा जो हुनेवाला ज्वाइँ चाहिँ सन्दीप छेत्री हुनुहुन्छ पास्टर अर्जुन छेत्रीको सुपुत्र हुनुहुन्छ र दुलही चाहिँ मेरो भान्जी देवी र यो पण्डालहरू यसरी सजिएको छ निकै सुमधुर निकै सुन्दर पाराले सजाइएको छ हेर्दाखेरि निकै रमाइलो लागेको छ र यो चाहिँ उनीहरूको रिसेप्सन यो स्टेज हो यो निकै मजाले सजिएको छ हिजो बेलुकी मगनी भयो र आज चाहिँ उहाँहरूको विवाह कार्यक्रम पवित्र विवाह कार्यक्रम र यो बेलुकीदेखि नै यसरी सजाएको छ आज बिहान 10 बजीको पवित्र विवाह कार्यक्रम छ र यो पण्डालहरू हिजोदेखि नै बनाएको अहिले यो बिहानको समय छ यसरी चम्किरहेको छ यहाँ मानिसको जीवनमा एकचोटि विवाहको कार्यक्रम आउँछ र यो अति नै मूल्यवान कुरा हो अति नै सुन्दर कुरा हो सबैले आफ्नो विवाहको लागि केही न केही सोच राखेका हुन्छन् र केटा मान्छे छोरा मान्छेले चाहिँ आफ्नो विवाहको लागि बचत योजना गर्छन् छोरी मान्छेले पनि उसै गरी आफ्नो पवित्र विवाहको निम्ति केही न केही जोगाड गरेर राखेको हुन्छ र जिन्दगीमा एकचोटि विवाहको काम दिन आउँछ समय आउँछ र यो चाहिँ अति सुन्दर कुरो हो निकै लामो पण्डालको बाटो छ यहाँ बेहुली हाम्रो कुसुम बहिनीको दाजु मेरो भान्जा माइला हुनुहुन्छ अशोक उहाँ चाहिँ अमेरिकाबाट आउनु भएको छ बहिनीको विवाहको निम्ति यो पण्डालको यो अन्तिमतिर अब घरतिर हामी जाँदैछ अनि के हुँदैछ आज प्लान है अहिले यसो योजना गर्नु नि अहिले यसो सरसल्लाह गर्नु अनि गाडीहरू पनि रिजर्भ गर्नु पऱ्यो होला होइन पण्डालको यो अन्तिम भाग यो चाहिँ घरपट्टि आएको पण्डाल छ यो चाहिँ घर आइपुगेको छ होइन यो घरको किचनको यो भाग हो भान्जीको विवाहको लागि सहयोग गर्न साथ दिनको लागि अनि उसका दुई दाजुहरू मेरो भान्जाहरू अमेरिकाबाट आएका छन् तर नेपाल बन्द हुने भएको कारण फिर्ता गर्नको लागि चिन्तित भइरहेका छन् आज नै जाने उनीहरूको छ यो कोठा घर यहाँ घरभित्रको यो यो घरभित्र यहाँ पाहुनाहरूलाई यो कक्ष राखिन्छ अनि यहाँ थालहरू पनि गर्ने लगिरहेको छ यो किचन हो यो घर यहाँ घरभित्रको दृश्य यतापट्टि किचन पर्छ आज विवाहको दिन हिजो पनि भयो यता चाहिँ भोजनको भोजन कक्ष छ यहाँ भोजन कक्ष खानापिनाहरू छ यहाँ खानापिना मिष्ठानहरू छ यहाँ सुन्दर सुन्दर मिठो पसिलो यताबाट हिँड्छ यतै भित्रैपट्टि राख्छ छैन जग्गा त्यहाँ राख्नु रिसेप्सन हल
ती भएको त्यही जन्तीहरूले अब यो पण्डालहरू भरिँदैछ माथि मान्छेहरू जान्छ कष्ट गर्नु बस्नु भएको छ यहाँ कफी बक्स यहाँ यसै जन्तीहरूको लागि कफी कष्ट बाबुहरू यहाँ बसिरहनु उहाँ नै हुनुहुन्छ मेन कष्ट हो जस्तो विवाह जस विवाहको कार्यक्रम सिध्याइदिनु हो अनि उहाँ एल्डर बाबु हुनुहुन्छ छेउमा अनि उतापट्टि अर्को प्रभुको दास हुनुहुन्छ